हामी एउटा संसदीय अभ्यासमा छौ हुन त सभाध्यक्षबाट रुलिङ भएको विषय त होइन तर माननीय सदस्यले उठाउनु भएको हुनाले म त्यसलाई रेस्पोन्स गर्न चाहन्छु फरार रहनु भएका मानिस संसदमा हुनुहुन्छ उहाँलाई पक्रनका लागि उहाँले भन्नुभयो यो रुलिङ भएको विषय त होइन म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने विधि र पद्धति भन्दा बाहिर गएर गृह मन्त्रालय एक कदम एक इन्च बाहिर निस्किँदैन म यहाँहरूलाई यसको ग्यारेन्टी सम्मानित सदनलाई यसको ग्यारेन्टी गराउन चाहन्छु त्यसको एउटा प्रक्रिया छ त्यो प्रक्रियामा कसैले दबाब र प्रभाव दिनुहुने छैन भन्ने कुराको जानकारी यस अगाडि पनि सम्मानित सदनलाई मैले गराइ नै सकेको छु त्यति मात्र होइन विधि स्थापित गरेर कर्मचारीहरूको सरुवा बढुवामा पनि विधिसम्मत तरिकाले काम गर्ने र कहीँ कसैको भनसुन नलाग्ने अपराध नियन्त्रणमा त्यस्तै किसिमको व्यवस्था गर्ने जुन प्रतिबद्धता गरिएको छ गृह मन्त्रालय आफ्नो प्रतिबद्धतामा टस मस हल्लिएको छैन र आगामी दिनमा पनि यहाँहरू कसैबाट पनि यसलाई प्रभावित पार्नका निमित्त कुनै पनि किसिमको दबाब र प्रभाव आउने छैन भन्ने कुरामा पनि म विश्वास राख्न चाहन्छु सभाध्यक्ष महोदय गरिमामय संसदमा हामीले विधि र पद्धति स्थापित गर्छौँ विधि र पद्धतिभन्दा बाहिर जाँदैनौँ विधिको शासन कायम गर्छौँ ऐन नियम कानुनलाई पालना गर्छौँ भनेर प्रतिबद्धता देखाइरहनु पर्ने कुरा होइन यो स्वत सिद्ध सिद्धान्त हो त्यसभित्र अडिग रहने प्रतिबद्धता मात्र मैले यहाँ प्रस्तुत गर्न चाहेको छु के भन्नु खोज्नुभएको मान्य सदस्य महोदय अहिले सभामुखको निर्वाचन हुँदैछ आज सभामुखको निर्वाचन हुने बेलामा यस संसदमा हत्याको अभियोग लागेका सांसदहरू पनि यहीँभित्र छन् भन्ने सुनिन आएको छ सभामुख महोदय म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु हामी चिन्दैनौँ उहाँलाई यहाँभित्र हुनुहुन्छ हुनुहुन्न यदि हुनुहुन्छ भने उहाँको मतदान प्रक्रियामा भाग लिन पाउने नपाउने त्यो निर्णय गरेर मात्रै सभा सञ्चालन गरियोस् भन्ने अनुरोध गर्न चाहन्छु धन्यवाद